कसरी दिउँ यो एन्सरलाई? म आफै गाह्रो भएँ. तिजको गीत पनि गाउन नछोड्ने भन्दै गर्दा म पनि कता कता मलाई तिज भनेको नारीहरूले मात्रै मनाउनुपर्छ भन्ने होइन नि त. ती कलाकारहरू साँच्चै नै डिप्रेसनमा गइरह हो कि कतिपय कलाकारहरू, होइन फ्रस्ट्रेसन बढेर यस्तो कुरा भइरह हो कि? क्वेसन गर्दै गर्दा हेरेसमेन्ट केटाहरू नपर्ने भन्ने सवालै हुँदैन होइन. आज बोल्दैछु मैले होइन, समीक्षा पनि जस्तो मान्छेले मलाई यसो गरे उसो गरे भनेर भन्दै गर्दा म भयङ्करै हो खतरा हो भन्ने धेरैजनालाई लाग्छ होइन. तर उनीहरूलाई के थाहा छैन, त्यो जतिसुकै भयङ्कर भए पनि कोही बिना कोही कमी छैन. हेपेर बोल्ने होइन, कसैले पछाडि ब्याक ब्याटिङ गर्ने, नजिकै मान्छेले पनि अगाडि भन्न नसक्ने, अगाडि ठिक्क पर्ने, पछाडि कुरा काट्ने, खुट्टा तान्ने, यस्तो प्रविधि हाम्रो इन्डस्ट्रीमा एकदमै व्यापकै छ. लङ टर्मसँग जानु छ नि त. ठुलो पर्दा टिभी डिजिटल दुनिया. नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छ तपाईँको साथमा. र मसँग आज कुराकानी गर्नको निमित्त एकदमै अहिले चर्चामा हुनुहुन्छ र तपाईँले उहाँको गीत सङ्गीतलाई मन पराउँदै आउनुभएको छ र ठुलो पर्दामा केही दिन अगाडि मात्र तपाईँले अन्तर्वार्ता हेर्नुभएको थियो. र आज डिफ्रेन्ट कुराकानी हामी गर्नेछौँ. मसँग हुनुहुन्छ समीक्षा अनि कृष्ण काफले. तपाईँले उहाँको गीत सङ्गीतलाई एकदम मन पराइराख्नु भएको छ पछिल्लो समय. दुवैजनाको जोडी अहिले हिट छ, दुवैजनालाई स्वागत छ. थ्याङ्क यू. धन्यवाद. ठुलो पर्दा हेर्नुभएको दर्शकबिनहरू सबैजनालाई नमस्कार. अहिले फेरि नयाँ गीतमा फेरि जोडिनु भएछ. अहिले यो जोडी हिट भइरहेछ, एक अर्का फापिरहेको कृष्णजी जे होस् जुरेकै भन्नुपर्छ है. ब्याक टु ब्याक नानु कुरो मेरो आवाजमै गीत आइरहेछ होइन. आज यो तिजको गीत पनि दुईजनाकै आवाजमा जुरेको छ, यसलाई फापेकै भन्नुपर्छ. ओके, लामो समय पछि चाहिँ अहिले कृष्णजी कम ब्याक हुनुभएको छ फेरि होइन. यो धेरै विदेशी मोह भएर हो कि के हो कृष्णजीलाई? अब कम ब्याक भन्दा पनि ब्याक टु ब्याक मेरो हिट नम्बरहरू मुभीबाट आइरहेको बेलामा म ब्याक टु ब्याक विदेशतिर बढी कार्यक्रममा बिजी भएको कारणले गर्दा पनि एक किसिमको भनिन्छ नि दुइटा हातमा लड्डु मैले खान पाइनँ होइन. विदेशतिर निकै बिजी भएँ म यो दुई तिन वर्षदेखि. ब्याक टु ब्याक बाहिरको प्रोग्राम बढी आएको कारणले नेपालको मेला महोत्सव पनि भ्याइनँ म होइन. र मैले गाउनै पर्ने गीतहरू पनि धेरै, जुन अहिले चर्चामा आएको गीतहरू पनि, मेरो आवाजमा हुनुपर्ने गीतहरू पनि मैले गाउन पाइनँ. अब मैले भनिहालेँ दुइटै हातमा लड्डु खान्छु भनेर कसैलाई पनि पोसिबल छैन होइन. मेरो लाइफमा पनि मलाई एक्ज्याक्टली त्यही नै भयो. कलर अलिक बिगार्यो कलर. समीक्षाको काठमाडौँ बसाइ कस्तो हुँदैछ? अब राम्रै भइरहेछ, अब गीतहरू आइरहेछ त्यही हो. कतिको खुसी हुनुहुन्छ अब यति सफलता पाइराख्नु भएको छ, झन् पछि झन् तपाईँलाई अडियन्सले माया दिइराख्नु भएको छ समीक्षालाई होइन? अब खुसी त नहुने कुरै छैन नि एक्ज्याक्टली. अब खुसी त लागिहाल्छ एकदमै, अब राम्रो भइरहेछ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ. ओके, पहिलाको समीक्षा र अहिलेको समीक्षामा के डिफ्रेन्स पाउनुहुन्छ तपाईँले? थाहा पाउनु भयो होला सुरुमा उहाँले गाउनुभएको गीतहरू, अहिले चाहिँ उहाँको गीतहरू होइन. तपाईँ पनि अब एज अ सिनियरको हिसाबले उहाँलाई गाइड गर्दै हिँड्नु भएको छ यति बेला जस्तो लाग्छ है मलाई. ओके, के फरक लाग्छ अहिले समीक्षामा? त्यही त हो नि, अब समीक्षामा धेरै कुरा चेन्ज भएको छ. कतिपय कुरा समीक्षाले पनि आफै फिल्डमै आएर आफै भोगिरहेछन्, सिकिरहेछन् होइन. अनि एकदमै माइ डियर पनि छिन् होइन. एउटा हुन्छ नि कलाकारमा हुनुपर्ने गुण पनि उनीमा छ होइन. र आवाजमा पनि सबैजनाले मन माया गर्नुभएको होइन, एप्रिसिएट गर्नुभएको आवाजमा पनि गड गिफ्टेड आवाज नै छ. र उनले सुरुको दिनमा गाउँदाखेरि चाहिँ अब सोचिनन् होला यतिसम्म यति छिटै चर्चामा आउँछु भने, उनलाई पनि लागेको थिएन होला सायद होइन. तर दर्शकबिनको श्रोताहरूको मायाले यति सानो उमेरमा पनि यति धेरै हिट नम्बरहरू दिन सफल भइन् होइन, सबैकी लोकप्रिय भइसन् अहिले होइन. अनि र यो यो फिल्डमा गाउँदै गर्दा यिनले धेरै कुरा पनि सिकिछन्, अब किनभने आफूलाई कसरी मेन्टेन गर्दै लानुपर्ने होइन, आवाजलाई ख्याल गर्नुपर्ने कुराहरू हुन्छ, अझै आफूले सुधार्नुपर्ने कुराहरू हुन्छ, रियाज गर्नुपर्ने कुराहरू हुन्छ होइन, के गर्ने के नगर्ने होइन, कोसँग बोल्ने, कति बोल्ने, कसरी बोल्ने, यी सबै कुराहरू यो पिरियडमा उनले धेरै कुरा सिक्न पाइछन् जस्तो मलाई लाग्छ है. समीक्षालाई एउटा जोड्न मन लाग्यो होइन, जसले पनि एउटा भाइरल भाइरल भनेर गरिरहन्छ, तर समीक्षाको रियल ट्यालेन्ट छ है मलाई चाहिँ त्यो लाग्छ होइन. उसको चाहिँ रियल ट्यालेन्ट छ, तर यो भाइरल भाइरल भन्ने शब्दहरू जोडिराख्दाखेरि चाहिँ समीक्षालाई कतिको कस्तो फिल लाग्छ या न मजा लाग्छ कि के लाग्छ? अब त्यस्तो नमजा भन्दा नि भाइरल भनेको नि खासै नराम्रो त होइन, राम्रै हो, चलिरहेको. अब त्यो मैले केही भन्नै मिल्दैन यसमा चाहिँ. चलिरहेको भाइरल भनेको त केही क्षणिक हुन्छ नि त. समीक्षालाई के क्षणिक बन्नु भन्छ कि लङ टर्मसम्म जानु भन्छ? त्यो पनि त हो नि. लङ टर्मसँग जानु छ नि त एकदम.
जहिले पनि भाइरल भाइरल भनेर धेरै शब्दहरू जोडिरा हुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलि खटपट छ कि मनमा भन्ने पनि लाग्यो। होइन त्यस्तो कुनै छैन, त्यस्तो एकदमै शब्द अडियन्सले दिनु भएको छ त्योमा ढुक्क, एकदमै ढुक्क छु। अलि त्यस्तो राम्री भएर एकदम यो तिजको गीतको लागि होला अहिले। हजुर, तिजको गीतको राम्रो। ओके, अब तिजको गीत पनि गाउन थाल्नु भएछ कृष्णजी, केही नछोड्ने। अब यस्तो छ, गीत गाउन सक्ने हुन्छ नि, कसरी दिउँ यो एन्सरलाई, म आफै गाह्रो भएँ। तिजको गीत पनि गाउन नछोड्ने भन्दै गर्दा म पनि कता कता मलाई छोडिदिनु न हामीलाई, यसो तिजमा केटीहरूले गाउनु नाच्न दिनु। मेरो हिसाबबाट भन्नुपर्दाखेरि मैले हरेक प्याटर्नको सङलाई मैले न्याय दिन सक्छु, त्यो खुबी ममा रहेछ होइन, त्यो त खुसीको कुरा हो नि होइन। मैले फिल्मको गीत पनि गाएँ, लोकगीत पनि उस्तै न्याय दिएँ, तिजको गीत पनि उस्तै न्याय दिएँ, मैले फिल्ममा पनि वेस्टर्न प्याटर्नको सङलाई पनि त्यतिकै न्याय दिएँ होइन, एउटा रोमान्टिक फिल्ममा डान्सिङ ट्र्याकलाई पनि मैले न्याय गरेँ, अवार्डेड पनि भएँ अवार्डद्वारा विभिन्न इन्डस्ट्रीमा होइन, र दर्शकबिनहरूको माया राम्रो प्रतिक्रिया पाइरहेको छु होइन, यो त राम्रो कुरा जस्तो लाग्छ मलाई। होइन र होइन, अहिले तिजको गीतमा केटाहरू आए होइन, एउटा अहिले छ नि त एउटा केटाहरूले गीत गाउन लगायो तिजको गीत, अलि अनि अझ अझ तिजको गीतमा अझ विकृति भयो भन्ने धेरै धेरै कुराहरू आज। तर फर्चुनेटली मैले नानुसँग जोडेर यो गीत गाउँदै गर्दा यो गीतमा त्यस्तो किसिमको केही विकृति गीत गाएको छैन मैले होइन, हाम्रो अब चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा होइन, यति मिठो एउटा साँच्चै कि तिजको गीतमा केटाहरू आएर उफ्रिएर बिगार्दै हो? होइन, त्यस्तो पनि होइन है, कतिपय गीतमा चाहिँ हुनसक्ला होइन, तिज भनेको नारीहरूले मात्रै मनाउनुपर्छ भन्ने होइन नि त, तिजमा त चेलीबेटीहरूलाई दाजुभाइले पनि त साथ दिने हो नि कतै न कतै होइन, र दाजुभाइ लुक्ने हराउने त अब चेलीबेटीहरूले नाचिरहेको बेलामा व्रत बसिरहेको बेलामा हामीले केयर गर्नु त हाम्रो कर्तव्य हो नि होइन र होइन, बहिनीले गाउँदा दाइले कर्तव्य पालना नगर्ने ननिभाउने यसो नराम्रो के छ र होइन। एकदमै सही भन्नुभयो दाइले। धेरै यो क्षेत्रको व्यक्तिहरू, साङ्गीतिक फिल्डको व्यक्तित्वहरूसँग तपाईँले सङ्गत गर्नुभयो होला होइन, कृष्णजी चाहिँ कस्तो लाग्छ तपाईँलाई? फर्स्टमा भन्नुपर्दा त दादा मलाई एकदमै ठिक लाग्छ होइन, अब धेरै कुराहरू पनि मलाई सिकाउनुहुन्छ, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर। अब मलाई, म त अलिकति सानै छु, कतिपय कुराहरू थाहा हुँदैन यो फिल्डमा, भर्खरै पनि स्ट्रगल गर्दैछु, दाई भनेको धेरै स्ट्रगल गरेर आउनुभएको, त्यही भएर उहाँलाई धेरै कुराहरू थाहा छ, त्यही भएर सम्झाउनुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। र आज दाईसँग बसेर यसरी इन्टरभ्यू दिँदा त झन् खुसीको सीमै छैन। ओके, आज मैले समीक्षालाई एउटा मौका दिन्छु, कृष्णजीलाई चाहिँ तपाईँले मल्लाको तिनवटा प्रश्न सोध्न सक्नुहुन्छ, यदि तपाईँ होइन तपाईँलाई भित्रदेखि इच्छा लागेको होइन, तपाईँ यदि पत्रकार भएको भए के के क्वेसन सोच्थ्यो होला, यस्तो पत्रकारहरूले कस्तो कस्तो क्वेसन सोध्छन् भनेर पनि हुन्छ नि त कहिले काहीँ, कस्तो खालको क्वेसन होइन, अब यस्तो हुन्छ नि भित्रबाट मनबाट केही क्वेसनहरू आइरहेको दाइले नभने होइन एन्सर नदिए, मैले सबै सोधिसकेको छु है, सोध्नुपर्ने कुराहरू अनि सबै अरू त के लाग्छ, के छ र के लाग्छ तिमीलाई त्यस्तो मेरो बारेमा के डाउट छ? छैन त्यस्तो केही पनि, एकदमै होइन, म त्यस्तो केही होइन, सबै कुरा अब के भन्ने, त्यस्तो त खै मलाई त आएन अहिले त, त्यस्तो पनि भयो बिचरा। अब नानुसँग हाम्रो सकारे भएको, हामी यसरी घुलमिल गर्दै गरेको धेरै पनि भएको छैन है, अनि जस्ट कति एक दुई महिना यस्तै भयो, एक महिना जति हुँदैछ, एक महिनामा जे होस् बहिनीले पनि दाइलाई रेस्पेक्ट गर्छिन्, मैले पनि बहिनीलाई एकदमै मान्छु होइन, अनि यसरी तर्फबाट बहिनीको लागि प्रश्न जाओस् न त, यदि तपाईँ पत्रकार हुनुभएको भए कस्तो खालको प्रश्न समीक्षालाई गर्नुहुन्छ? त्यस्तो छ, मैले एक्ज्याक्टली अहिले जसरी नानुलाई भने नि, पहिले थाहा पाएको भए मैले के क्वेसन बनाएर आउँथेँ होला होइन, त्यो अहिले ठ्याक्कै भन्ने बित्तिकै गाह्रो रहेछ एक्ज्याक्टली, किनभने पत्रकार बनेर सोध भन्दै गर्दा नानुले पनि सकिनन् मैले पनि सक्दिनँ है, त्यही भएर पत्रकारलाई मान्छु होइन, अनि त्यसो भन्दै गर्दा कतिपय कुराहरू नानीलाई भनि पनि सकिन्, दाइले धेरै कुरा मलाई सिकाउनुहुन्छ, भन्नुपर्ने कुराहरू भन्नुहुन्छ भन्दै गर्दा कतिपय कुराहरू भन्नुपर्ने कुरा मलाई भनिरहेको हुन्छु, सजेस्ट गरिरहेको हुन्छु मैले होइन, अहिले ठ्याक्कै एउटा क्वेसन यो गर भन्दाखेरि चाहिँ मैले पनि सकिनँ। ओके, जस्तो समीक्षाको अहिले बोलीमा पनि त्यो मिठास आएको, मैले धेरै कमेन्टहरू पनि देखिरहेको थियो, बोलीमा अलि राम्रो भएछ, सुधार भएछ, होइन बोलीमा चाहिँ अलि कस्तो राम्रो बोल्न जानेको भने, कहाँबाट यो अटोमेटिकल आयो कि होइन, यस्तो गर्नुपर्छ भयो? त्यस्तो होइन, अब फर्स्ट
गाइड पनि गरिराख्नुहुन्छ दाइहरूले होइन, अब राम्रो कुराहरू होइन। अनि आफू चाहिँ अब बोल्दै गर्दाखेरि चाहिँ अलिकति मेरो के अलिकति लङ टाइम भएको थियो मैले इन्टरभ्यूहरू नदिएको होइन, अनि त्यही भएर पनि अलि अस्तिसम्म पनि यसरी म राम्रोसँग बोल्न सक्दिनँ, अहिले पनि त्यति राम्रोसँग त बोल्न सक्दिनँ, तर पनि अलिकति बोल्दा बोल्दै चाहिँ अलिकति विकास हुँदो रहेछ के बोलीमा। ओके त अब जस्तो धेरै अहिले फिल्म क्षेत्रमा तपाईँ पनि अब फिल्मको गीत पनि गाउने व्यक्ति होइन, धेरै चर्चा परिचर्चा छ। अब यो यही छ फिल्मको मान्छेलाई केही प्रश्नहरू नसोध्ने त कोही यस्तो कन्ट्रोभर्सी भइरहेको कुराहरू नसोध्ने त अलि जायज नहोला। अलि धेरै विषयहरू यो लकडाउनको समयमा 3.5 महिना जति लकडाउन भयो यो धेरै कन्ट्रोभर्सी आयो नेपालमा, यही कन्ट्रोभर्सीहरू यसरी आइरहेको कसरी लिनुहुन्छ तपाईँ विशेष गरेर? अब यस्तो छ कन्ट्रोभर्सी त पहिलेदेखि नै भइराख्या हो होइन, यो लकडाउनको बेलामा चाहिँ अझ बढी कन्ट्रोभर्सी जुन जोबाट हामीले अपेक्षा नगरेको त्यो त्यो व्यक्तिबाट पनि त्यस्तो कुराहरू आइरहेछ होइन, जुन कुरा हाम्रो इन्डस्ट्रीको लागि नै एउटा घातक कुरा जस्तो मलाई लाग्छ। र यस्तो किन भइरहेछ भन्ने मेरो एनालाइसिसमा मैले सोचेअनुसार यो 3 महिनाको यो करिब लगभग 4 महिना हुँदैछ अब होइन, यो लकडाउनको बसाइमा अडियन्स बाठो भएको त मलाई थाहा छैन होइन, उहाँहरू जहिले पनि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो नै भनिरहनुहुन्छ उहाँले त होइन, जहिले पनि उहाँहरूलाई दोष दिनु आवश्यक ठान्दिनँ। र कलाकार पनि यो बेलामा अलिक फ्रस्ट्रेसन भएको कि जस्तो मलाई लाग्छ है, किनभने कन्टिन्यू काम गरिरहेको पात्र होइन, कुनै न कुनै काममा हामी इन्भल्भ हुन्थ्यौँ, बिजी हुन्थ्यौँ, आफूलाई बिजी राख्थ्यौँ, यो फ्री समयमा हामी कतिपय कलाकारलाई त्यो किसिमको गाह्रो अप्ठ्यारो पर्या हो कि कलाकार पनि आफैमा भित्रभित्र कतिपय कुराहरू गुम्सेका कुराहरू खुलाउन पनि नमिल्ने, सेयर गर्न पनि नमिल्ने कुराहरू हुन्छन् होइन, कलाकारहरू साँच्चै नै डिप्रेसनमा गइरह कि कतिपय कलाकारहरू होइन, फ्रस्ट्रेसन बढेर यस्तो कुरा भइरह कि जुन हामीले अपेक्षै नगरेको मान्छेहरूबाट यस्तो यस्तो क्रियाकलापहरू भइरहेछ होइन, जसले जसको बारेमा नबोल्दै उचित हुन्थ्यो त्यो मान्छेहरूले त्यस्तो बोलिरहेको पाइरहेछौँ होइन, आइकन राखेको हो कि यो कुरा चाहिँ कता न कति यो लकडाउनले गर्दाखेरि कलाकारहरू भित्रभित्रबाट फ्रस्ट्रेसनमा गइरह कि जस्तो मलाई लाग्छ है। ओके जस्तो एउटा कलाकार भइसकेपछि तपाईँलाई अब तपाईँ गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई गीत सङ्गीत क्षेत्रको मात्रै नलेज हुनुपर्छ कि देशको बारेमा पनि अलिअलि नलेज हुनुपर्छ? तपाईँहरू त रिप्रेजेन्ट गरेर अरू देशहरूमा गएर होइन देशको बारेमा बताउनुपर्छ नि त, कि कलाकारलाई कलाकारिता क्षेत्र मात्रै थाहा हुनुपर्ने हो कि के छ तपाईँको थटमा चाहिँ? मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि एउटा देशको नागरिक भइसके पछाडि सामान्य ज्ञान एउटा देशको जनतामा हुनुपर्छ, हुँदा राम्रो है, यस्तो पनि होइन कि थाहा छैन भने बरु मलाई थाहा छैन सरी भन्दा पनि हुन्छ है जस्तो लाग्छ मलाई, मैले यो चाहिँ अलिक मिस्टेक हुन्छ मैले जानिनँ सरी भन्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले एकदम चर्चाको विषय अब 2 दिनदेखिको मुद्दा भनौँ महानायकको एकदमै चर्चा भइरहेछ, अब जस्तो दिपाश्री दिले दिनुभएको अभिव्यक्ति अनि उहाँले फेरि राजेश हमालजीले दिनुभएको अभिव्यक्ति दोहोरो चलिरहेछ क्या, तपाईँको केही धारणा छ यसमा दिन चाहन्छु? अब मैले यो विषयमा बोल्न आवश्यकै छैन होइन, अनि यस्तो नहुँदा राम्रो हुन्थ्यो, हाम्रो इन्डस्ट्रीलाई फाइदा पुग्थ्यो नभएको भए जस्तो मलाई लाग्छ। ओके ह्यारेसमेन्टको कुराहरू भइरहेछ होइन, जस्तो केटीहरू मात्रै ह्यारेसमेन्टमा पर्छन् भन्ने पनि छैन होइन, तपाईँ पनि यो क्षेत्रमा लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले जीवनमा ह्यारेसमेन्ट फिल गर्नु परेको छ कि छैन? सायद मलाई लाग्छ केटाहरूलाई यो प्रश्न त्यति सोधिँदैन होइन, केटाहरू ह्यारेसमेन्टमा परेको छ या छैन भनेर, तपाईँ चाहिँ आज अनेस्टली भनिदिनुहोस् तपाईँहरूले तपाईँलाई कसैले डोमिनेट गरेको या ह्यारेसमेन्ट गरेको त्यस्तो परेको छ कि छैन? यो क्वेसन गर्दै गर्दा ह्यारेसमेन्ट केटाहरू नपर्ने भन्ने सवालै हुँदैन होइन, कतिपय दुःख मैले पनि भोगेर आएको छु होइन, कतिपय कुरा भनिएन, हामी त्यसरी प्रेजेन्ट गरिएन, कसैको ब्याक ब्याटिङ गरेर नाम लिएर मिडियामा बोल्दै हिँडिएन, आफ्नो ठाउँमा छ होइन, यस्तो त्यो समयमा बोलिन्छ जब नबोली नहुने भइसके पछाडि बोलिन्छ क्या, जब नबोल्दा पनि ठिकै छ राम्रै चलिरहेछ भने त्यो कसैलाई कसैको इमेजमा धक्का पुग्ने गरी होइन कसैको नराम्रो हुने गरी त्यसरी बोल्दै हिँड्नुपर्छ जस्तो पनि लाग्दैन, त्यो नै जित होइन। भोलि समीक्षा बहिनी पनि यो फिल्डमा आउँदैछ, भोलि उसलाई पनि अप्ठ्यारो हुनसक्छ, भोलि हामी पनि कति समीक्षाबाट जुझ्दै आएको होला होइन, सो त्यो कुरालाई बरु मैले जस्तै बहिनीसँग नजिकै छु होइन, हामी सहकार्य पनि गर्दै गर्दा कतिपय हामी केही सल्लाह उनले पनि केही जिज्ञासा लाग्ने बित्तिकै दाइ यो के हो कस्तो हो सोधिहाल्छन्, उनको नि बुझ्ने इच्छा एकदमै छ, उनलाई राम्रै गर्नु छ पक्कै पनि होइन, अनि उनको त्यो राम्रो बानी छ, आफूभन्दा सिनियर दाइहरू जो पनि मलाई यो मान्छेले एन्सर दिन सक्छ र मलाई मेरो गाइड गर्न सक्छ भन्ने लागेको खण्डमा यिनी आफै बाटी पनि छिन् होइन, दाइ यो कसरी गर्ने यो के हो कसो हो सबैसँग यिनले सोध्छिन् मैले देखेको राम्रो पक्ष पनि हो होइन,
अनि त्यस्तो कुराहरू कतिपय कुराहरू मेरो तर्फबाट मैले देखेको कुराहरू पनि मैले बुझाउँदै पनि गइरहेको हुन्छु। मेरो ठाउँमा अरू पनि कुनै नानुसँग नजिक भएको व्यक्तिले अग्रज कलाकारहरूसँग सहकार्य गर्दै गर्दा उहाँहरूले पनि केही न केही भन्नुपर्छ जस्तो मलाई लाग्छ, भन्नुभएको नि होला होइन, यसै गर्दै नै जानी हो र त्यो ठाउँ नआओस् होइन। भोलि समीक्षा बहिनी जस्तो मान्छेले मलाई यसो गरेँ उसो गरेँ भनेर भन्दै गर्दा त्यो हाम्रो सबै इन्डस्ट्रीकै लागि, बहिनीको लागि मात्रै होइन इन्डस्ट्रीकै लागि त्यो नराम्रो कुरा हुन जानेछ होइन। त्यो त्यस्तो अवस्था आउने नदिनु नै हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ। तपाईँको मैले ठ्याक्कै जोड्न लागेको, तपाईँ पढ्नु भएको छ कि छैन? यस्तो छ, ठ्याक्कै इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि कहीँ न कहीँ मनमुटाव हुन्छ कसैले। यहाँनिर के पनि छ भने नेपाली कलाकारहरूमा अनेस्टली आज बोल्दैछु मैले होइन, म भयङ्करै हो खतरा हो भन्ने धेरैजनालाई लाग्छ होइन, तर उनीहरूलाई के थाहा छैन त्यो जतिसुकै भयङ्कर भए पनि कोही बिना कोही कमी छैन होइन, कसैले कसैलाई यहाँ ल्याउने पनि होइन, कोही बिना कोही यहाँ अपुरो पनि छैन, सबैले आफ्नो दुःख नगरिकन कसैको पनि यहाँ चुलो बल्नेवालै छैन होइन। कतिपय कलाकारमा त्यस्तो कुराहरू देखिन्छ र त्यो किसिमको त्यसरी चाहिँ हुन्छ नि चित्त नबुझ्ने तरिकाले बिहेभ गरेकोमा चाहिँ परेको छु म कतिपय ठाउँमा होइन। कसैले हेपेर बोल्ने होइन, कसैले पछाडि ब्याकबाइटिङ गर्ने, नजिकै मान्छेले पनि अगाडि भन्न नसक्ने, अगाडि ठिक्क पर्ने पछाडि कुरा काट्ने, खुट्टा तान्ने, यस्तो प्रविधि हाम्रो इन्डस्ट्रीमा एकदमै व्यापकै छ होइन। अहिले भर्खरबाट चल्या भए हामी टेन्सन लिनु पर्थ्यो होइन, भाग्नु पर्थ्यो, जमानादेखि चलेको सिस्टम हो आएको, यस्तै सिस्टम बसालेको छ न होइन। त्यही भएर हामीले त हाँसी हाँसी सुन्न बाहेक अरू केही गर्नै सक्दैनौँ होइन, र बोल्नै पर्ने अवस्था आउँदाको दिन मात्रै बल्ल बोल्ने हो कि जस्तो मलाई लाग्छ। किनभने अब मनमुटाप भएकै खण्डमा मैले इन्टरभ्यूमा आएर नाम बोलेर कसैको नाम बदनाम गर्नु त्यो मेरो कर्तव्य होइन, मेरो दायित्व होइन होइन। मैले त्यो गर्न सुहाउँछ राम्रो देखिन्छ जस्तो पनि मलाई लाग्दैन, कता न कति मैले त्यसो भन्दै गर्दा हाम्रै इन्डस्ट्री मुछिने हो, नराम्रो देखिने हो होइन। त्यही भएर त्यो भन्नुपर्ने अवस्था कसैलाई पनि नआओस् भन्न चाहन्छु म। धेरै हाम्रो सिरियस कुरा भयो, सधैँ जस्तो रमाइलो कुराकानी भइरहेको थियो। अब तपाईँहरू दुवैजना यस्तो साङ्गीतिक क्षेत्रमा होनहार व्यक्तित्वहरू हुनुहुन्छ, सो हामीले गीत नसुन्ने त कुरै हुँदैन, मुड चेन्ज गरौँ, गीततर्फ जाउँ। गीत गाउने यही गीत गाउन त सँगै गाउने दाइलेहरू मैले आयो तिज भनेको नारीहरूको लागि हो विशेष, हामीले नारीहरूलाई दिदी बहिनी चेलीबेटीहरूलाई हामीले सास सबुर दिने कोही व्रत बस्दाखेरि होइन, हामीले जुस जुस खुवाउने हो क्या, कतै व्रत बस्दा बस्दा दिवस भएर पो ढल्छन् कि हाम्रा चेलीबेटीहरू दिदी बहिनीहरू पानी सम्किने सन्चो बिसन्चो के छ हामीले रेखदेख गर्ने हो क्या। त्यो एउटा सुरुवात लेडिजबाटै हुनुपर्छ। आयो तिज नाच्ने हो गाउने हो मादल ठोकना कुन्दाई आउने हो, आयो तिज नाच्ने हो गाउने हो कम्मर भाँच्ना कुन बहिनी आउने हो। ओके, तिजको कुरा गर्दाखेरि समीक्षालालसम्म व्रत बस्नु भएको छ कि छैन? म त सानैबाट व्रत बस्थेँ होइन, सोधेँ होइन, बसेको त छैन अहिलेसम्म छैन, ए बस राम्रो बुढा पाइन्छ कि पछि, त्यस्तो त भन्नु न। केटाहरू पनि तिजमा व्रत बस्ने चलन छ, तपाईँ कतिको बस्नुहुन्छ? केटाहरू बसेको त मैले अहिलेसम्म नसुनेको रहेछु है बरु, मैले सुनेको थिएँ साँच्चै, म फेरि अलिकति हुन्छ नि मोटो पनि छैन होइन, मलाई भोक लाग्यो भने मैले सहनै सक्दिनँ होइन, मलाई यस्तो रिस उठ्छ कि भोक लाग्यो भने, व्रत त म बस्नै सक्दिनँ, कहिले बसेको पनि छैन होइन, बरु काम गर्दै गर्दाखेरि खाने समय नै नभएर भोको चाहिँ भाछु, व्रत बस्ने म सक्दै सक्दिनँ, म मान्दिनँ कि आफू मरेर पनि कसरी व्रत बस्नु जस्तो मलाई लाग्छ है। व्रत बसियो भने अहिले आफूले चाहेको अनुसारको भेटिन सक्छ, आस्था छ, त्यो आस्था लिन पाइयो राम्रो कुरा हो। ओके, सो थ्याङ्क यू भेरी मच तपाईँहरूलाई यो गीतको सफलताको धेरै धेरै शुभकामना, साथै करियरको पनि, अझै राम्रो राम्रो गीतहरू, यो सहकार्य अझै अगाडि बढ्दै जाओस्, हामीले अझै अरू अन्तर्वार्ताहरू पनि लिन पाइयोस्, त्यसको लागि धेरै धेरै शुभकामना छ। के छ अडियन्सलाई भन्नु पर्ने तपाईँहरूको तर्फबाट? फर्स्टमा चाहिँ अब अडियन्सलाई नै एकदम धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ, र अस्ति भर्खर दाईको र मेरो गीत पनि बजारमा आएको छ, त्यो गीतलाई पनि निकै माया गरिदिनु भयो। हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत र एरेन्ज उहाँकै हो है, त्यो गीतलाई पनि धेरै धेरै माया गरिदिनु भयो, र अब दाईको र मेरो यो दोस्रो सहकार्य हो है, यो गीतलाई पनि एकदम पक्कै माया गरिदिनुहुन्छ भन्ने एकदम आशा छ।
मेरो पनि विशेष त्यही नै नानी भनिसकेँ. ठुलो पर्दा डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते र सम्पूर्ण इन्टायर टिमलाई थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच समयको लागि. हस् धन्यवाद.